जरूर साथी म पागल यस्तै छ मेरो हाल म शब्दलाई देख्दछु दृश्यलाई सुन्दछु बास्नलाई स्वाद लिन्छु आकाशभन्दा पातला कुरालाई छुन्छु ती कुरा जसको अस्तित्व लोक मान्दैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको पागल कविताको एक हरफ हो यो। काठमाडौँको दिल्ली बजार धोबीधारामा छ महाकविको घर। घरको छतमा उम्रिएको घाँसले सयौँ जुनी फेरिसके। 72 सालको भूकम्पले घरको मुटु कलेजो छिनाइसक्यो, तर पनि पुरानो इट्टाले अझै भनिरहेको छ, यही हो महाकविको घर। घर वरिपरि झार, पुराना कुर्सी, टेबलका भग्नावशेष, पुरानो घरका पुरानो आकृति, झ्याल ढोका र चोटा कोठाले अझै पनि महाकविको याद गरिरहेको छर्लङ्गै देख्न सकिन्छ। देवकोटाको घर छेवैमा उनकी छोरीको घर छ। महाकविकै छोरीले घरको रेखदेख गरिरहनु भएको छ। आर्थिक अभाव, रोगव्याधि, अनेक कष्टको अगाडि हिम्मत कसेर अल्पायुमै महाकवि देवकोटा बिते। विक्रम सम्मत 1966 सालमा जन्मिएर 2016 सालमा महाकवि देवकोटाको देहान्त भयो। धोबीधाराको यही घरबाट महाकवि देवकोटाले धेरै कृति जन्माए। यो घरलाई अहिले सरकारले सङ्ग्रहालय बनाउन लागेको छ। महाकवि देवकोटाकै छोरीसँग उनको बारेमा गरिएको कुराकानी अबको क्रममा। आमा नमस्कार। नमस्कार बाबु। हजुर, हजुरको नाम के भन्नुभयो? मेरो नाम अम्बिका देवी रिमाल। ए हजुर, 80 वर्ष पुग्नु भएछ? 80 वर्ष पुगेको त छैन, खुड्किलो उक्लिँदैछु। अहिले 76 छु र अब उकालो चढ्दैछु। ए 76 हुनुभयो, भनेपछि 2001 सालको जन्म हो क्या हजुरको? अब त्यो चाहिँ तपाईँ नै हिसाब गर्नुहोस्। ए हजुर, ए हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको हजुर कुन छोरी हो? 5 नम्बरमा पढे। ए उहाँको जम्मा कतिजना छोराछोरी महाकविको? अब पहिला चाहिँ मेरो चाहिँ दिदी हुनुभयो। ए हजुर। ए सावित्री रेग्मी हो, अनि उहाँ अहिले 92 वर्षको हुनुभयो। ए हजुर, हुनुहुन्छ। ए अनि त्यसपछि मेरो प्रकाश दाजु हुनुभयो। हजुर। अनि उहाँ पनि एउटा आर्टिस्ट हुनुहुन्थ्यो। हजुर। पेन्टिङ सेन्टिङ गर्नुहुन्थ्यो, कविता सविता लेख्नुहुन्थ्यो अलिअलि। अनि उहाँ चाहिँ बनारसमा चाहिँ गुवालाई लिन जानुभएको थियो हो, मेरो प्रकाश दाजु र मेरो आमा। हजुर। जानुभएको थियो, उहाँबाट फर्केर आएपछि उहाँको देहान्त भयो। ए हजुर। है, प्रकाश दाजुको हो। अनि त्यसपछि एउटा दिदी थियो, के अरे त्यो चाहिँ केटाकेटीमै मऱ्यो। ए हजुर। अनि त्यसपछि फेरि कृष्ण भन्ने छोरा थियो, 12-13 वर्षको। हजुर। अनि उसले चाहिँ बुवालाई त्यहाँ नजाऊ, बनारस नजाऊ भनेर बाटो भर्याङसम्म बुवा नजाऊ नजाऊ भनेर खुट्टासम्म त्यहाँ रोक्दै थियो अरे। ए भनेर सुनेको मैले है। हजुर। अब त्यतिखेर त मलाई त थाहा भएन हो। अनि त्यसो भन्दा पनि अब त्यो लाया ब्याग किन छुट्थ्यो, गइहाल्नु भयो होइन बुवा। हजुर। अनि बुवा गएपछि चाहिँ अब त्यो कृष्ण दाजुको चाहिँ देहान्त भयो। ए हजुर। पनि मऱ्यो हो, टाइफाइड भएर। ए हजुर। अनि त्यसपछि म भएँ। हजुर। अनि म पछि मिरा बहिनी। हजुर। ऊ त्यो फोटो हो। ए हजुर हजुर। अनि त्यो मिरा बहिनी भयो, ऊ चाहिँ बिहा नगरिकन आफू पेटको चाहिँ बिमारी भएर मऱ्यो, जस्तै क्यान्सर भयो। ए हजुर। उसलाई पनि पेटमा हो। अनि त्यसपछि मुना घिमिरे भए हो, कान्छी बहिनी। अनि मुना घिमिरे पछि अनि पद्म देवकोटा हो, अनि पद्म देवकोटा पछि अनि फेरि दीपक देवकोटा। ए यति भयो। ए हजुर। आमाले आफ्नो उमेरको 15-16 वर्षसम्म बुवालाई देख्नुभयो? 16 वर्षको थिएँ नि त म त, बुवा पुगिहालेँ नि 16 वर्ष। अनि बुवा धेरै चाहिँ सिरियस हुनुहुन्थ्यो हो, त्यत्तिकैमा अनि के अरे मेरो बिहा भयो। हजुर। अनि बुवाको पनि 16 सालमै 29 गते होइन बुवाको देहान्त भयो हो, स्वर्गारोहण भयो। बुवा हजुरको बिहे भइसकेपछि बुवाको देहान्त भयो। ए हजुरले थाहा पाउँदाखेरि, हजुरले थाहा पाउने हुँदाखेरि बुवाको स्वभाव कस्तो पाउनुहुन्थ्यो? स्वभाव कस्तो? हजुर। सरल नि, एकदम सरल सरल। यो आफ्नो यो तेरो यो मेरो भन्ने कसैसँग थिएन। हजुर। दुश्मनी कसैसँग थिएन, सबैसँग मित्रभाव थियो, राम्रो व्यवहार थियो, मिठो बोली बोल्नुहुन्थ्यो। हजुर।
अनि आफन्तहरू छोरा छोरी आफन्तहरूसँग कतिको घुलमिल हुने माया प्रेम अथवा बढी चाहिँ लेखन मात्रै कि यसो घुलमिल पनि हुने त्यस्तो के थियो? हाँस्ने खेल्ने कुरा गर्ने अनि लोकप्रिय देवी भएको दिदी हो हजुर है अनि पहिले त मैले त थाहा थिएन म त एसएलसीमा त्यो पढ्दाखेरि लोकप्रिय देवी भन्ने को रहेछ भन्ठानी आएको त आफ्नै फुपू रहेछ ए हजुर अनि उहाँहरू चाहिँ आउनुहुन्थ्यो पाँच छजना चाहिँ फुपूहरू हुनुहुन्थ्यो होइन आउनुहुन्थ्यो हा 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 गरेर हाँस्ने उहाँहरू हाँसेपछि कोठा कुरा गरेर हाँसेर चाहिँ त्यो खिच्का छोडेपछि छानै उग्रेर जाला जस्तो यस्तो बुबा र फुपू दिदी रमाइलो ए अनि बुवाहरू पनि पाँच छजना ए हजुर बुवाको दाजुभाइ पनि है अनि कहिले चाहिँ सङ्गीत प्रोग्राम गर्नुहुन्थ्यो कहिले के गर्नुहुन्थ्यो होइन अब यस्तो रमाइलो हुन्थ्यो हजुर त्यो सम्झिन्छु त्यो रमाइलोहरू हो बुबाले जस्तो लेखन कार्यमा मात्रै हुँदाखेरि अरूले डिस्टर्ब गर्दा अलि डिस्टर्ब मान्ने रिसाउने झर्किने गर्नुहुन्थ्यो बुवा रिसाएको त मैले कहिले पनि थाहा पाइनँ एकचोटि रिसाउनु भएको छ ए किन एकचोटि एकदम घन घोर आगो आगो जस्तो भएर रिसाएको कति बेला भन्नुहुन्छ भनेदेखि हजुर यो पद्म भाइ छ नि हजुर पद्म भाइले यसो भित्तामा झुन्ड्याएर राखेको चाहिँ त्यो घडी थियो एउटा त्यो घडीलाई एउटा लट्ठी ल्याएर ड्याङ ड्याङ हानेर खसाल्यो के केटाकेटी थियो होइन अनि ड्याङ ड्याङ खसाल्यो खसालेर त्यो भाइमा खसेर चाल्लाङ चुल्लुङ अब भएपछि अनि के मैले एक थप्पड लगाएँ ए हजुर भाइलाई हजुर एक थप्पड लगाएँ रुँदै रुँदै गयो त्यतिकैमा बुवा आइपुग्नु भयो होइन हजुर अब बुवा आएपछि केटाकेटी रोगेको बुवालाई पटक्क मन पर्दैन थियो हजुर केटाकेटीले नराम्रो मानेको बुवालाई मन पर्दैन थियो अनि के भयो भन्दाखेरि अम्बिकाले कुटी होइन अब यस्तो भने किन कुट्यो भने यस्तो भने त्यति बेर भएको थियो अनि म तल चोकमा खेलेर बसिरहेको थिएँ हजुर खेलेर बसिरहँदाखेरि है त्यो के हो देखिस् माथि झ्यालबाट ए हजुर त्यो के हो देखिस् देखिस् भन्नुहुन्छ यता हेर्छु उता हेर्छु कतै केही पनि छैन हजुर है देखिनँ बुवा के भनेर भन्थ्यो त्यो हरियो के हो त्यो त घाँस हो त त्यही घाँस खा आगो जस्तो भएर चाहिँ बुवाले गाली गरेको यति हो थप्पड लगाउने गर्ने हात छोड्ने यस्तो केही थिएन मुवाले गाली गरेर हामी यसो कहिले काहीँ रोएर यसो भयो भने त्यो मुवाको र बुवाको चाहिँ बोलचालै बन्द हुन्थ्यो ए केटाकेटीलाई गाली गरेर मन पर्दैन बुबा यो चाडबाड यो पर्वहरू भयो तिथि मितिमा कतिको विश्वास गर्नुहुन्थ्यो अब गर्नुपर्ने काम गरिहाल्नु श्राद्ध गर्नुपर्ने गरिहाल्नुहुन्थ्यो होइन अब ससुराली जानु पर्यो गइहाल्नुहुन्थ्यो हजुर अब त्यो त्यो कुरा त राम्रो थियो साधारणै भयो बुवालाई भेट्न आउनेहरू त थुप्रो हुन्थ्यो होला मान्छेहरू थुप्रै हुन्थे अब बुद्धिजीवीहरू चाहिँ आउँथे त्यहाँ उताबाट यो बाटो थिएन यतापट्टि बाटो थिएन हजुर उता पश्चिमपट्टिको त्यो एउटा आली जस्तो चाहिँ बाटो थियो हजुर अनि पछि ज्यादै भएन त्यहाँबाट साइकलसम्म पनि ल्याउनु गाह्रो भयो भनेर अनि त्यहाँ विष्णुजीको चाहिँ जग्गा अलिकता मागेर एक खण्डको दुई खण्डकै तिन खण्ड दिएर ए हजुर अनि मोटरसाइकलसम्म छिर्ने चाहिँ एउटा चाहिँ बाटो बनाइयो ए हजुर त्यहाँ बनाउनु भयो महाकविज्यूले बुवाले लेखेको कविताहरू हजुर पढ्नुहुन्थ्यो पहिले पनि सानैदेखि कहाँ पढ्नु नि केटाकेटी त्यही त हो नि त्यस्तो पढ्ने गर्ने आदत त्यस्तो केही थिएन हजुर अब हामीले पढ्यौँ कि पढेनौँ हेर्ने मान्छे पनि कोही थिएन बुवा आफ्नो काममा हुनुहुन्थ्यो मेरो मुया पूजा सुजामा व्यस्त अनि हामीलाई कसले हेर्ने हजुर त्यही भएर हामीले त्यति राम्रो चाहिँ उयो गर्न पाएनौँ नि ए हजुर अलिक बढी चुरो खानुहुन्थ्यो महाकविज्यूले होइन चुरोट त खानुहुन्थ्यो नि हजुर हातमा चुरोट सल्कायो कविता लेख्दा लेख्दै त्यो एडिसनको खाँदा नखाँदै पनि सिद्धिन्थ्यो नि चुरोट त यो जुन घर बाँकी छ अहिले सरकारले सङ्ग्रहालय बनाउने कुरो गरिरहेको छ संरक्षण गर्ने कुरो गरिरहेको छ यही घरमा महाकविज्यूले धेरै कविता लेख्नुभयो अब त्यो घरमा बसेर लेख्नुहुन्थ्यो ए त्योभन्दा पुरानो घर चाहिँ कहाँ थियो हजुरहरूको हो त्यो त्यही पुरानो घरमा यो घर त मैले बनाएको ए जुन अहिले घर छ त्यो भूकम्पले अलिक क्षति पुगेको त्यही घरमा बस्नुभयो महाकविज्यू म पनि बस्थेँ त्यहीँ ए हजुर ए काँचो इँटाको घर होइन त्यो ए हजुर त्यसपछि भनौँ न अब हजुरले बनारस जानुभयो नि महाकविज्यू तपाईँहरूले नजानु भन्दाखेरि पनि जानुभयो खास मान्छेहरूले जुन बाहिर आएको छ जति कुराहरू खास किन जानुहुन्थ्यो आफ्नो बुवाको हिसाबले भन्दा चाहिँ हजुरले
तपाईँले बुझ्दा चाहिँ हामीले बुझ्ने एउटा होला होइन, सुने अनुसार यद्यपि हजुर परिवारकै सदस्य हुनुहुन्छ, महाकविज्यू किन जानुहुन्थ्यो बनारस? महाकविज्यू के भन्नुहुन्थ्यो अरे? बनारस बनारस चाहिँ त्यो उसमा चाहिँ अब कस कसले जाउँ भन्यो गइदिनु भयो के हो झोला बोकेर हिँड्नुहुन्थ्यो कि त्यत्तिकै? त्यस्तो झोला सोला बोक्नु हुन्थ्यो, अब आफ्नो जानुपर्ने कविता वाचन गर्ने ठाउँमा त कविता लिएर हिँड्नु कार्यक्रमतिर विभिन्न ठाउँमा कवि गोष्ठी विभिन्न प्रोग्रामहरूमा जानुहुन्थ्यो। ए हजुर, जस्तो उहाँको एकदम साथी सङ्गीहरू सरसङ्गतको अहिले एक दुईजना सम्झिन्छ हजुरले को को जीवित कोही हुनुहुन्छ महाकविज्यूको? लेखनाथ कविजी हुनुहुन्थ्यो, अहिले माधव प्रसाद घिमिरेजी र उहाँ प्रायः जस्तो सँगै हुनुहुन्थ्यो जहिले पनि। श्यामदास वैष्णव, श्यामदास वैष्णवजी कविता बुवाले बोल्ने, उहाँले कविता कोर्ने कापीमा, ए हजुर, उहाँको अक्षर साह्रै राम्रो छ अरे भनेर उहाँको चाहिँ कविता चाहिँ कापीमा सार्नुहुन्थ्यो उहाँले। हो हजुर हजुर, अनि छ नि जस्तो महाकविज्यूको जुन तपाईँ अहिलेको स्थितिमा जुन कविताहरू हामी पढ्छौँ विभिन्न किताब पाठ्यक्रमदेखि लिएर विभिन्न सञ्चार माध्यममा पनि आइरहेको हुन्छ कृतिहरू, हजुरले चाहिँ आफ्नै बुबाको सबैभन्दा मन परेको कृति कुन लाग्छ हजुरलाई? कुन मन्दिरमा जान्छ यात्री कविता, त्यो त्यो मैले रागमा ढालेर रेडियोबाट गाएको पनि छु। ए हजुरले गाउनुभयो? ए शास्त्रीय सङ्गीतमा हजुर, दुई लाइन गाउनु न हजुरले। म अहिले गाउन सक्दिनँ, मलाई दम पनि छ। ए हजुर, ए म अहिले गाउन सक्ने अवस्थामा छैन। ए हजुर हजुर, अब यो सरकारले सङ्ग्रहालय यो संरक्षण गर्ने भनिरहेको छ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ आमा हजुरलाई यो घर? अहिलेसम्म कसैले गरेको थिएन, अहिले यो चाहिँ सरकारले चाहिँ कमसेकम थको चाहिँ यस्तो सङ्ग्रहालय भनेर चाहिँ बनाउनु लागेको मलाई साह्रै खुसी लागेको छ हजुर। यति भए पनि सरकारले चाहिँ यति विचार पुर्याएर चाहिँ गरिदियो र भविष्य कालान्तरसम्म पनि यो दिगो रहिरहने छ भन्ने मलाई आशा छ। ए हजुर, जस्तो महाकवि देवकोटाको हजुर छोरी हुनुहुन्छ, महाकवि देवकोटा एउटा नेपाली साहित्यको एउटा महाकवि पनि हुनुहुन्छ र इतिहास पनि हो उहाँ, तपाईँ लगायत तपाईँको दाजुभाइ दिदीबहिनीहरू कतिपय हुनुहुन्छ, खोज्नेहरूले कतिको खोज्दा रहेछन्? जस्तो महाकविको सन्तान हुनुहुन्छ तपाईँ, छोरी हुनुहुन्छ, अब महाकवि एउटा इतिहास हो, खोज्नेहरू कति आउँदा रहेछन् भनौँ न, सरकारी पक्षले होस् अथवा अरू व्यक्तिहरूले कतिको चासो दिँदा रहेछन् भेटघाट गर्न तपाईँहरूसँग कुरा गर्न? सबैले चासो लिएकै देखेँ मैले हजुर, चासो लिएको देखेँ, अब कोही कहाँबाट आउने कोही कहाँबाट आउने, अस्ति के अरे लासाको मान्छे पनि आउनुभएको थियो एउटा, आएर फोटो खिचेर घरको फोटो खिचेर जानुभयो। ए हजुर, है हिजो फेरि झापाको मान्छे आउनुभयो। ए हजुर, पहिले पहिले सुरुमा चाहिँ दार्जिलिङतिर कहाँबाट धेरै मान्छेहरू चाहिँ आउनुहुन्थ्यो होइन हजुर, अब अहिले धेरै वर्ष पनि भयो हजुर अब स्वर्गीय भएको, तै पनि फटाफटा मान्छेहरू चाहिँ आइरहनु भएको छ नि। हो हो एकदमै, सरकारले जे जति गर्यो त्यसको लागि म सरकारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हो एकदमै राम्रो हो हजुर हजुर, अब अलिकति हजुरको कुरा गरौँ, हजुरहरूको फ्यामिलीमा महाकविभन्दा पछाडि छोराछोरी नाति पुस्ता कोही साहित्यमा रुचि राख्ने कोही हुनुहुन्छ? नाति पुस्ता के भन्नु, अब छोराको चाहिँ छोरा अब एउटा अमेरिका बसेको, अब त्यो के गर्छ कसो गर्छ धेरै अगाडि गएको केही थाहा छैन, अर्को छोरा हजुर, अर्को छोरा पनि त्यो कविता सविता लेखेको अरे मलाई थाहा छैन हजुर, बरु पद्मले नै लेख्छ होला। ए हजुर, पद्म त किताबकै किरो भयो, उसलाई किताब र कलम भएपछि केही चाहिँदैन हजुर, उसको त ठुलो एउटा लाइब्रेरी पनि छ हजुर, त्यसरी गर्छ। अब सानो चाहिँ मेडिकल पढेको थियो हजुर, पहिला कान्ति अस्पतालमा बालकान्ति अस्पतालमा काम गर्थ्यो। ए हजुर, त्यसपछि चाहिँ फेरि न्युजिल्यान्डतिर कतातिर गयो, त्यहाँबाट फेरि कता कता गयो, अब त्यो चाहिँ अब ऊ यहाँ ऊ त यहाँ त परदेशी भयो जस्तो छ हजुर, उसको यहाँ केही पनि छैन हजुर, आफ्नो जग्गा जमिन सबै बेचेर गयो। ए यो अहिले महाकविज्यू बस्नुभएको घर जुन छ सङ्ग्रहालय सरकारले संरक्षण गर्ने भनेको, भुइँचालो जानुभन्दा अगाडि त्यहाँ कोही बस्थ्यो?
भैचाल जानुभन्दा अगाडि चाहिँ अब त्यति राम्रो चाहिँ स्थितिमा त थिएन त्यो घर, हजुर, किन मर्मत गर्न सकिएको थिएन, घरलाई पनि मर्मत गरिरहनु पर्छ नि त, हजुर, गर्न सकिएको थिएन। अब पदमले यतातिर घर बनायो होइन, आमालाई यता ल्याएर चाहिँ पछि राख्यो, हजुर, अनि अब त्यो घरमा चाहिँ त्यो बस्ने मान्छे भएन, अब म पनि यहीँ यतातिर आफ्नो चाहिँ यो बनाएर चाहिँ बसेँ, हजुर, अनि मेरो माले नै दिएको हो यो, ए हजुर, अनि त्यहाँ चाहिँ यो तरकारी बेच्ने मान्छेहरू अनि यसो त्यस्तै चाहिँ दुखी दाखी मान्छेहरू चाहिँ बस्थे, अब जम्मा चाहिँ दुईवटा तिनवटा कोठा हुन्थ्यो, तलको बुवा बसेको कोठामा पदबली तालछ मारिरहेको हुन्थ्यो, ए हजुर, अनि तल तल एउटा माथि एउटा दुइटा त्यस्तो गरेर चाहिँ हुन्थ्यो, खास चाहिँ केही पनि उनीहरू बसेर चाहिँ किन घर सालतिर सम्हालिन्छ कि भनेको झन् थोत्रो भएर चाहिँ खत्तम भयो, अनि पछिल्लो चाहिँ हुँदाखेरि त कोही कोही व्यक्तिहरू त त्यो भर्याङ उखालेर पनि दाउरा बाल्ने, यस्तो त्यस्तो गर्न थाले, कोही बिजुली कटकटी काटेर चाहिँ हिँडिदिने, यस्तो यस्तो गरिदिँदाखेरि साह्रै दुःख लाग्यो कि। ए अब यता अलिकति कुरा गर्न मिल्छ, को को बस्नुहुन्छ हजुर चाहिँ यहाँ, हजुरको यहाँ घरमा चाहिँ को को हुनुहुन्छ, कता उता घरमा यहाँ हजुरकोमा, हजुर, अहिले म छु अनि मेरो बहिनी छ, ए हजुर, बहिनीको चाहिँ दुईवटा छोरा थियो, एउटा सञ्जीव घिमिरे चिन्नुहुन्थ्यो होला, हजुर सुनेको, पत्रकार थियो, हजुर, अब त्यसलाई के भयो के भयो हार्ट एट्याक भयो, त्यो 5 वर्ष जति भयो त्यो बित्यो, हजुर, अनि मैले नि स्याहारेको त्यो दुईवटा छोरालाई पनि, ए हजुर, अनि बहिनी छ, अब उसको दुईवटा छोरा छ बालकहरू, ए अब एउटा भर्खर थको लार चाहिँ 8 पढ्दैछ, ए हजुर, एउटा 3 पढ्दैछ, ए हजुर, हजुर, आफ्नै बहिनी यहाँ बस्ने, आफ्नै बहिनी, ए हजुरको चाहिँ श्रीमान खसिसक्नु भयो, मेरो श्रीमान 60 जानुभएको, ए छोराछोरी कतिजना हजुरको चाहिँ, मेरो दुईवटा चाहिँ छोरा भएको थियो अब रहेन, ए हजुर, छोरीहरू छैनन्, छैन, ए हजुर हजुर, त्यो नभएको हुनाले बहिनीले ल यो मेरो छोरा तेरै छोरा हो सम्हाल भनेर भनेको थिएँ, अनि मैले पनि त्यस्तै किसिमले आफ्नै छोरा सम्झेर सम्हालेको थियो, कान्छो चाहिँ छोरा चाहिँ न्युजिल्यान्डमा गएर बसिरहेको छ, हजुर, जेठो चाहिँ छोरा एकचोटि अमेरिका गएको थियो, पछि फर्केर आएपछि आमा तिमीलाई सम्झेर मलाई जान मन लागेन, म तिमीसँगै बस्छु भनेर यहाँ आएको थियो सञ्जीव चाहिँ, हजुर, अनि त्यत्तिकैमा चाहिँ उसलाई हार्ट एट्याक भएर ऊ गइहाल्यो, ए हजुर, अन्त दुईवटा नातिहरू छन् अब पढ्नुमा व्यस्त छन्, हो, ए हजुरको दैनिकी चाहिँ कसरी बितिरहेको छ आजभोलि? अहिले दैनिक पहिले भएदेखि चाहिँ अब तानपुरा समातेर बस्थेँ, हजुर, एक दुई घन्टा बिहान कमसे कम गाउँ यस्तो तानपुरामा चाहिँ गाना गाएर बस्थेँ, बेलुका फेरि गाना गाएर बस्थेँ, हजुर, दिउँसो यसो सर्भिस गरेको थिएँ, एउटा रेडियो नेपालमा गएर गाना गाउँथेँ, महिनाको एउटा दुइटा प्रोग्राम मलाई दिइरहन्थेँ सधैँ, अनि गाइरहन्थेँ होइन, हजुर, फेरि कविता कुन चाहिँ कविता त्यो रागलाई मिल्छ भनेर त्यो यताउति खोज्नमा व्यस्त हुन्थेँ, घर गृहस्थी गर्थेँ, अब यस्तै त हो नि, हजुर, हुन्छ आमा, सुस्वास्थ्य दीर्घायुको कामना छ, धन्यवाद छ समय दिनु, धन्यवाद, गाई पालेको थियो, ए गाई पालेको थियो, हजुर, ए गाई भैँसी दुईवटा तिनवटा गाई एउटा भैँसी त्यसरी पालेको थियो, ए हजुर, ए गाई भैँसी, ए हजुर, यो पानी तान्ने कल त पछि बनाएको हो कि, यो पानी तान्ने त कल अलि पछि बनाएको हो, त्यो त अलि पछि मैले हालेको, ए हजुर, अनि यहाँ बस्ने मान्छेलाई सुविधा होस् भनेर हालिदिएको, ए हजुर, अनि त्यो गाईहरू पाल्दाखेरि हजुर बुवाले चाहिँ 2-3 खर्पण चाहिँ त्यो उहरू चाहिँ काउली लिएर आउनुभएछ के, ए हजुर, काउली लिएर आउनुभएछ, अनि त्यताबाट चाहिँ हामी भन्नु ठान्ने पार्टी साटी होला के त्यही लिएर आएको होला भने किन लिएर आएको भनेर मियाले सोद्धाखेरि त गाईलाई खुवाउनु लिएर ल गाईलाई पनि त काउली खुवाएर चाहिँ साध्य हुन्छ त खर्पणका खर्पण काउली ल्याएर सबै गाई गाई सबैलाई गाईको गाईलाई खानिदिने अब के गरेको त तिमीले मात्रै मिठो खानु भन्ने छ त गाईलाई पनि त मिठो खानु मन लाग्छ हजुर ए अनि खोइ तलब थाप्दा एकचोटि कता बाँड्नु भयो अरे माग्नेहरूलाई भन्ने कुरो सुनिन्थ्यो हो जहिले पनि बाँडेर आउने नि ए हो माग्नेहरूलाई दिने नि अनि एउटा साथीले चाहिँ होइन तपाईँ सबै पैसा बाँड्नुहुन्छ तपाईँको छोराछोरी के खान्छन् त्यसो गरेर चाहिँ गरेपछि मेरो छोराछोरीलाई हेर्ने भगवान् छ ए